ओके, गुड इभिनिङ एभ्रिवान। हजुरहरू ब्याङ्किङ सेक्टरको तयारी गर्दै बस्नुभएका र अन्य सङ्गठित संस्थानको तयारी गर्दै बस्नुभएका सम्पूर्ण विद्यार्थीहरूमाझ हजुरहरूलाई प्र्याक्टिस गराउनका निमित्त युट्युबको फ्री लाइभ प्र्याक्टिस सेसनको क्लास लिएर म प्रेम सर फेरि पनि हजुरहरूमाझ उपस्थित भइसकेको छु। मैले तपाईँलाई नेपालको भूगोलसँग सम्बन्धित 60वटा क्वेसनको प्र्याक्टिस गराइसकेको छु। अब नेपालको भूगोलसँग सम्बन्धित 40वटा बाँकी क्वेसनहरू छन्, त्यसलाई पछि मैले तपाईलाई प्र्याक्टिस गराउने छु भने आजबाट नेपालको संविधान भन्ने टपिक सुरु गरिदिँदैछु। धेरै स्टुडेन्टहरूले नेपालको संविधानबाट कसरी क्वेसन सोध्छ सर, स्याम्पल केही गराइदिए हामीलाई सहज हुन्थ्यो भनेर निकै म्यासेज गर्नुभएको थियो। त्यस कारणले गर्दा नेपालको संविधान संवैधानिक विकासक्रमबाट के कस्ता क्वेसनहरू सोध्छ त भन्ने कुरा आजको क्लासमा रहेर डिस्कसन हुनेछ। हाम्रो एउटा सेक्सनका विद्यार्थीहरूले यो संविधान संवैधानिक विकासक्रम संविधान पनि पढिसक्नु भएको छ, त्यसैले गर्दा उहाँहरूलाई पनि मैले लक्षित गर्दै प्र्याक्टिस गराउँदैछु। अब तपाईहरु जति पनि युट्युबका विद्यार्थीहरू हुनुहुन्छ तपाई पनि बसेर प्र्याक्टिस गर्न सक्नुहुनेछ। संविधानको टपिक अहिले मात्रै नभएर यो भन्दा अगाडिका पाठ्यक्रममा पनि थिए, त्यस कारणले गर्दा यो तपाईलाई त्यति गाह्रो नहोला। यदि हजुरहरू चाहिँ ब्याङ्किङ सेक्टरका तयारी क्लासेसहरू लिन चाहनुहुन्छ सक्सेस एकाडेमीबाट भने तपाईको प्री टेस्टका लागि जम्मा 1500 रुपैयाँ मात्रै फी लाग्छ। हेर्नुस् है, जम्मा 1500 रुपैयाँमा हजुरले एक्जामसम्म पढ्न पाउनुहुन्छ। प्री टेस्टको 9वटा टपिक, यसमा म्याथ पनि इन्क्लुडेड हुन्छ। अनि त्यस्तै गरी रिटर्न सहित तपाई पढ्न चाहनुहुन्छ भने तपाईको जम्मा 4500 रुपैयाँमा अध्ययन गर्न सक्नुहुनेछ। त्यस्तै गरी म रिटर्न मात्रै पढ्न चाहन्छु भन्नुहुन्छ भने 3000 रुपैयाँमा पढ्न सक्नुहुनेछ। सक्सेस एकाडेमीको अनलाइन क्लास एटेन्ड गर्न सक्नुहुनेछ। फिजिकल लिने हो भने यही आएर बुझ्ने होइन। म 1 वर्षको अनलाइन क्लास लिन्छु 4वटै ब्याङ्कको भन्नुहुन्छ भने तपाईलाई 6000 रुपैयाँ लाग्छ। क्लास जोइन गर्ने हो भने स्क्रिनमा नम्बर देख्नु भएको छ नि, त्यो नम्बरमा सम्पर्क गरिहाल्नुस्। नयाँ क्लास कहिलेबाट सुरु भएको छ भनेर सोध्नुस्, अब नयाँ कहिलेदेखि सुरु हुन्छ भनेर सोध्नुस् अनि आफूलाई एडमिसन गराउनुस् है। यति भन्दै मैले तपाईलाई आजको प्र्याक्टिस सेसनतर्फ लैजान चाहे। पहिलो प्रश्न, आजको खास टपिक भनेको नेपालको संवैधानिक विकासक्रम। हेर्नुस् है, नेपालको संवैधानिक विकासक्रम भन्ने टपिकबाट अध्ययन गराउन खोज्दैछु। नेपालको संवैधानिक विकासक्रमसँग सम्बन्धित क्वेसनहरू चाहिँ आज समावेश भएका छन् आजको क्लासमा। हेर्नुस् त, सबैभन्दा धेरै पटक संशोधन गरिएको संविधान कुन हो भन्ने प्रश्न। सबैभन्दा धेरै पटक संशोधन गरिएको संविधान, धेरै पटक संशोधन गरिएको संविधान 1947, 63, 2072। भन्नुस्, फटाफट मिलाउँदै जाने है, फटाफट मिलाउँदै जाने, फटाफट मिलाउँदै जाने, फटाफट मिलाउँदै जाने। लगभग धेरै विद्यार्थीहरू हाम्रै एकाडेमीबाट क्लास लिने देख्दैछु मैले है। तपाईले त मिलाउनै पर्छ, मिलाउनै पर्छ, मिलाउनै पर्छ। 63 कति पटक संशोधन भएको छ भनिदिनुस् त। 63 कति पटक संशोधन भएको छ? 12 पटक। भेरी गुड। कति पटक? 12 पटक संशोधन भएको छ। तपाई राख्ने है, 12 पटक। त्यस्तै अर्को यो प्रश्न पनि तपाईले मिलाउनु पर्छ। हेर्नुस्, यो प्रश्नले के भन्दैछ भने नेपालको लागू नभएको संविधान कुन चाहिँ हो भन्ने प्रश्न है। नेपालको लागू नभएको संविधान कुन चाहिँ हो भन्ने प्रश्न। मैले अघि पनि तपाईलाई भनेको हो, एउटा संविधान बनाइयो हैन, तपाईको लागू गर्ने भनेर डेट पनि तोकिएको थियो तर लागू गर्न सकिएन है, राणाहरूको किचलोको कारणले गर्दा है, राणाहरूको किचलोको कारणले गर्दा। ल भन्नुस्, यसको राइट आन्सर के हुन सक्ला? यसको राइट आन्सर के हुन सक्ला? ल मिलाउनुस् त, कोसिस गर्नुस्। कोसिस नै सफलता हो। जसले कोसिस गर्यो त्यो सफल भयो, कोसिस नगर्ने कहिल्यै पनि सफल हुँदैन। लौ बाबु, लौ नानी, तिमीले जागिर खाऊ भनेर कसले दिनेवाला छैन। हेर्नुस्, जसले मेहनत गर्छ त्यसले जागिर खाने हो। सरकारी जागिर खाने हो। सरकारी जागिर खाइसकेपछि पछि फर्केर हेर्नु पर्दैन है। अहिलेसम्म मेहनत गर्नुभएको छ, अब ठुलो मेहनत गरेर जागिर खानुपर्छ। 2004 है, 2004। भेरी गुड। अप्सन ए भन्नुभयो, कालीन मिलाउनु भएको छ। त्यस्तै गरी अर्को प्रश्न, नेपालको पहिलो लिखित संविधान कुन हो भन्ने प्रश्न। हेर्नुस् है, पहिलो लिखित संविधान, नेपालको पहिलो लिखित संविधान कुन हो भन्ने प्रश्न। नेपालको पहिलो लिखित संविधान 2004, 7, 1947। यो पनि मिलाउनुस् तपाईले, कोसिस गर्नुस्। पहिला पनि थियो, हेर्नुस्, पहिलाको प्री टेस्ट एक्जाममा पनि तपाईको यो चाहिँ थियो। संविधानको पाठ हो, संवैधानिक विकासक्रम संविधान त थियो। हेर्नुस्, तपाईलाई पहिला पनि क्वेसन सोधिन्थ्यो। एनआरबी, त्यस्तै गरी कृषि विकास बैंक, नेपाल बैंक लिमिटेड है, अन्य सङ्गठित संस्थानतिर थियो। वाणिज्यमा चाहिँ थिएन है, वाणिज्यमा चाहिँ थिएन। ल यसलाई मिलाउनुस्, यसलाई मिलाउनुस्।
सेल्फ स्टडी गर्नेले तपाईँले 2टा जतिको किताब किनेर 2टा जति किताब किन्ने अनि त्यसलाई एउटामा नभएको अर्कोमा हुन्छ, अर्कोमा नभएको अर्कोमा हुन्छ, राम्ररी अध्ययन गर्ने, सकिन्छ क्लास जोइन गर्ने। 1500 भनेको धेरै फी होइन है, धेरै फी होइन। कतिले तपाईँको 3000 मा पनि पढाइरहेका रहेछन् प्री टेस्ट, कतिले 4500 3500 मा पनि पढाइरहेका रहेछन्। सर तपाईँकोमा थोरै किन छ? हामीसँग चापाचाप धेरै छ, विद्यार्थी धेरै भए हुनाले हाम्रो थोरै छ। हाम्रो चाहिँ एउटै फी हुन्छ। पहिलो फर्स्ट विद्यार्थीलाई हामीले 1500 रुपियाँमा एडमिसन गरिसकेपछि यो जुन प्री टेस्ट एक्जाम हुँदैन नि तबसम्मको हाम्रो प्री टेस्टको फी 1500 नै हुन्छ। अर्को वर्ष चाहिँ बढ्छ। हेर्नुहोस् है, हाम्रोमा चाहिँ सबै विद्यार्थीको समान फी नै हुन्छ, डिस्काउन्ट यताउता केही पनि हुँदैन। ल भन्नुहोस् यसको राइट आन्सर के हुन सक्ला? यसको राइट आन्सर पहिलो लिखित संविधान 2004 कै संविधान हो। हेर्नुहोस् पहिलो लिखित संविधान भन्यो भने पनि 2004 कै संविधान हो। त्यस्तै गरी अर्को प्रश्न हेर्नुहोस्, निकै महत्त्वपूर्ण प्रश्न। तपाईले बढी फोकस केलाई गर्ने हो संवैधानिक विकासक्रममा? 4 को संविधान 7 को संविधानको विशेषताहरू जति पनि दिएको छ नि मैले तपाईलाई है, नोट्सहरू जति पनि दिएको छ एकदमै सटिकली सहज बनाएर हो। 4 को 7 को राम्ररी पढ्ने अनि 72 को पढ्ने। बीचमा भनेको त्यति धेरै इम्पोर्टेन्ट छैनन् है, 7 वटा हुनलाई संविधान। ल हेर्नुहोस् यसको राइट आन्सर भन्नुहोस् त। नेपालको संविधान 2072 मा कतिवटा भाग, धारा र अनुसूची रहेका छन् भन्ने प्रश्न। यो पनि मिलाउने प्रयत्न गर्नुस्, कोशिश गर्नुस् है, कोशिश गर्नुस्। कोशिश गर्ने विद्यार्थी सफल हुन्छ नै हुन्छ। ढिलो चाँडो होला। 30 वटा भाग 308 वटा, 30 वटा भाग 308 वटा, धारा 9 वटा अनुसूची हो? होइन। के होला यसको राइट आन्सर? 35 वटा भाग 308 धारा र 9 वटा अनुसूची है। 35 वटा भाग 308 धारा र 9 वटा अनुसूची रहेको छ है हालको संविधान 2072 मा। त्यही संविधानकै अधीनमा रहेर देश चलिरहेको छ। त्यस्तै अर्को प्रश्न हेर्नुस्, नेपालको इतिहासमा पहिलो पटक संविधान सभाबाट नयाँ संविधान कहिले जारी भयो भन्ने प्रश्न। नयाँ संविधान कहिले जारी भयो? संविधान सभाबाट जारी भएको पहिलो संविधान कुन हो भन्यो भने नेपालको संविधान 2072 है। संविधान सभाबाट जारी भएको पहिलो संविधान हो। हेर्नुस् यो भने कहिले जारी भयो त? कहिले जारी भयो? 2072 असोजको 3 गते, आश्विन 3 गते हो। अप्सन सी भन्दै हुनुहुन्छ हो, अप्सन सी भन्दै हुनुहुन्छ। भेरी गुड। जतिले अप्सन सी भन्दै हुनुहुन्छ हजुरहरूले मिलाउनु भएको छ। मैले फेरि रिपिट गरेँ है, संवैधानिक विकासक्रम पढ्दै गर्दा 2072 लाई बढीभन्दा बढी फोकस गर्ने, 2004 को संविधानलाई बढी फोकस गर्ने, 2007 को संविधानलाई अझ बढी फोकस गर्ने, 3वटा संविधान। अनि त्यस्तै अरु भनेको अलिअलि हेर्ने है, अरुका विशेषताहरू पनि हेर्न चाहिँ हेर्ने, अलिअलि हेर्ने। त्यस्तै क्वेशन नम्बर 6 हेर्नुस्, यो क्वेशन पनि निकै महत्त्वपूर्ण हुन सक्छ। नेपालको संविधान 2072 निर्माण गर्दा संविधान सभा मस्यौदा समितिको सभापति को थियो भन्ने प्रश्न। संविधान सभा मस्यौदा हेर्नुस् है, समितिको सभापति अथवा अध्यक्ष को थियो? अप्सनहरु हेर्नु होला। कृष्ण प्रसाद सिटौला, वनसारी घरती मगर, डाक्टर बाबुराम भट्टराई, सुभाष चन्द्र नेमाङ। अब भन्नुस् यस प्रश्नको राइट आन्सर के हुन सक्ला? यिनी कुराहरु त तपाईलाई आउनु पर्छ। जहाँसम्म लाग्छ तपाईलाई यिनी कुराहरु आउनै पर्छ। आउँछ पनि। हेर्नुस् मिलाइराख्नु भएको छ। अझै धेरैले मिलाउनुस्। कोशिश नगरिकन सफलता हात पर्दैन। हेर्नुस्, जसले कोशिश गर्छ, जसले मेहनत गर्छ त्यो नै सफल हुने हो है, त्यो नै सफल हुने हो। कृष्ण प्रसाद सिटौला है, जुन तपाईको चाहिँ संविधान सभा मस्यौदा समितिको अध्यक्ष चाहिँ अथवा तपाईको सभापति चाहिँ कृष्ण प्रसाद सिटौला थिए। बुझिराख्ने। अनि त्यस्तै गरी अर्को प्रश्न हेर्नुस्, यो पनि निकै महत्त्वपूर्ण प्रश्न छ। यो प्रश्नले के भन्दैछ भने नेपालको संविधान 2072 निर्माण गर्दै गर्दा संविधान सभाको राजनीतिक हेर्नुस् है संवाद, त्यस्तै गरी तपाईहरुको सहमतिको सभापति को थियो भन्ने प्रश्न। यहाँनेर तपाईहरुको चाहिँ यो संविधान बनाउँदै गर्दा अहिलेको हालको संविधान 2072 तपाईहरुको चाहिँ बनाउँदै गर्दा स्वतन्त्र सहित 31 वटा दलले चाहिँ समावेश भएका थिए। एमाले, कांग्रेस, माओवादी सबै समावेश भएको थिए। अघि पछि चाहिँ यिनीहरु एकदमै पक्ष प्रतिपक्ष गर्छन्।
अब यो संविधान बनाउँदै गर्दा त मिल्नु पर्यो हेर्नुहोस्। हो त्यो मिलाउने काम कसले गर्यो भन्ने प्रश्न क्या। मिलाउने राजनैतिक राजनैतिक सहमति अथवा यिनी सबै दुईवटा एमाले कांग्रेस माओवादी यिनी सबै पार्टीहरू बीच समन्वय गर्ने काम कसले गर्यो? हो त्यो समन्वय गर्ने क्रियाकलापको सभापति को थियो, अध्यक्ष को थियो भन्ने प्रश्न। कृष्ण प्रसाद सिटौला, ओन्सरी घरती मगर, डाक्टर बाबुराम भट्टराई, अप्सन डी सुभाष चन्द्र नेमवाङ। अब यसको राइट आन्सर पनि तपाईले मिलाउनु पर्यो। हेर्नुहोस् निकै महत्त्वपूर्ण प्रश्न हो, एकदमै महत्त्वपूर्ण क्वेशनहरू मात्रै मैले समावेश गराएको छु है। एकदमै महत्त्वपूर्ण एक्जामका दृष्टिकोणले बढी भन्दा बढी महत्त्वपूर्ण भएका क्वेशनहरू समावेश गराएको छु आजको प्र्याक्टिस सेसनमा। बाबुराम भट्टराई, यदि यो पटक तपाईले प्र्याक्टिस गर्दै गर्दा जान्नु भएन भने रिपिटेड हेर्नुहोस्, क्लास सक्यो भने रेकर्डेड बस्छ है, रेकर्डेड बस्छ। यो नपढेका विद्यार्थीलाई थाहा हुँदैन है, नपढेका विद्यार्थीहरूलाई थाहा हुँदैन। हाम्रा विद्यार्थीले पो डिटेलली पढ्नु भएको छ एउटा सेक्सनले, अनि उहाँहरूलाई थाहा हुने हो है। अन्य सेक्सनहरू नपढेका पनि हुनुहुन्छ। भर्खर सुरु भएको सेक्सन छ है, तपाईँले एडमिसन गर्ने हो भने भर्खर सुरु भएको 0 लेभलदेखि सुरु भएको क्लासेस छ, एडमिसन गर्नु होला। हेर्नुहोस् क्वेसन नम्बर 8 ले के भन्दैछ? नेपालको संविधान 2072 को प्रमाणीकरण कसले गरेका थिए भन्ने प्रश्न। प्रमाणीकरण कसले गरे रे? संविधान यो ठिक छ भनेर प्रमाणीकरण कसले गरे है? हालको संविधान जुन हालको संविधानलाई प्रमाणीकरण कसले गरे? कृष्ण प्रसाद सिटौला, ओन्सरी घरती मगर, डाक्टर बाबुराम भट्टराई, सुभाष चन्द्र नेमवाङ। भन्नुहोस् अब यसको राइट आन्सर के हुन सक्ला? सबैले भन्नुहोस्, अझै सबैले भन्नुहोस्, अझै जति क्लासमा जोडिनु भएको छ सबैले भन्नुहोस्। के हुन सक्ला? यदि यो वर्ष प्री टेस्ट एक्जाम पास गर्न सक्नु भएन भने यो वर्षको राष्ट्रिय वाणिज्य बैंकको त्यति ठुलो भ्याकेन्सी, गत आर्थिक वर्ष नआएको भ्याकेन्सी छुट्छ अहिले। त्यस कारणले गर्दा यति मेहनत गर्नुहोस् प्री टेस्टलाई है, रिटर्न पनि बिस्तारै बिस्तारै लैजाने। ल भन्नुहोस् यसको राइट आन्सर के हुन सक्ला? सुभाष चन्द्र नेमवाङ हो, सुभाष चन्द्र नेमवाङ भन्दै हुनुहुन्छ हो। अप्सन डी, अप्सन डी, अप्सन डी, भेरी गुड है। उनको निधन भइसकेको छ है, उनको निधन भइसकेको छ। त्यस्तै अर्को प्रश्न हेर्नुहोस्, यो प्रश्नले के भन्दैछ भने जुन नेपाल है, नेपालको संविधान 2072 निर्माण गर्दै गर्दा बनाउँदै गर्दा अहिलेको संविधान क्या, अहिले करेन्ट संविधान, यो संविधान बनाउँदै गर्दा अब तपाईहरुको चाहिँ पक्ष र विपक्ष छुट्याइयो। हेर्नुहोस् पक्षमा कति जनाले भोट गरेका थिए भनेर सोध्ला, विपक्षमा कति जनाले भोट गरेका थिए भनेर सोधिन सक्छ। पक्षमा कति जनाको भोट थियो त? 507, 506, 705, 807। अब भन्नुहोस् यसको राइट आन्सर के हुन सक्ला है? पक्षमा नेपालको संविधान 2072 बनाउँदै गर्दा, निर्माण गर्दै गर्दा पक्षमा यो संविधान बनाउनु पर्छ। 3 तहको सरकार बनाउनु पर्छ, प्रदेश सरकार बनाउनु पर्छ, स्थानीय सरकार अनि त्यस्तै गरी केन्द्रीय सरकार बनाउनु पर्छ भनेर कसले भन्यो? कसले भन्यो? कसले भन्यो? कति जनाले भने? कति जनाले यो ठिक छ भने? 507 जनाले ठिक छ भने हो। अप्सन ए 507 जनाले चाहिँ यो ठिक छ, भेरी गुड, राम्रो छ यो संविधान भनेर भनेका थिए है। पक्षमा 507 जनाको चाहिँ समावेश भोट आएको थियो। अनि त्यस्तै गरी त्यसको ठ्याक्कै विपक्षमा कति थियो त? यो पनि सोधिन सक्छ। विपक्षमा है यो संविधान निर्माण गर्दै गर्दा यो संविधान ठिक छैन, ठेक्न सक्दैन हाम्रो देशले, यति सानो देशलाई 3 तहको सरकारको आवश्यकता छैन, केन्द्रीय सरकार र स्थानीय सरकार मात्रै भए पनि पुग्छ भनेर भन्ने कति थिए है? भन्नुको मतलब यो संविधान ठिक छैन, यो गलत हो, यसलाई चाहिँ संशोधन गर्नुपर्छ भन्ने कति थिए? कति थिए भन्नुस् त? कति थिए? 25 जना। 25 जना भन्दै हुनुहुन्छ, 25 जना भन्दै हुनुहुन्छ, 25 जना भन्दै हुनुहुन्छ हो। 100% स्योर हुनुहुन्छ तपाई? 100% स्योर हुनुहुन्छ? ल ठिक छ। त्यस्तै गरी अर्को प्रश्न हेर्नुस्। अर्को प्रश्नले के भन्दैछ भने नेपालको संविधान 2072 निर्माण गर्दा संविधान सभाका महासचिव को थिए भन्ने प्रश्न है। संविधान सभाका महासचिव, यो पनि थाहा पाउनु पर्छ। महासचिव को थिए त नेपालको संविधान 2072 निर्माण गर्दै गर्दा, बनाउँदै गर्दा? यो संविधान त अहिले हाल प्रचलित संविधान पनि हो, त्यस कारणले गर्दा पनि निकै भेरी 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 इम्पोर्टेन्ट रहन्छ। हेर्नुस् 2072 को बारेमा त डिटेलमा पढ्नु पर्यो। अनि संविधान भित्रका कुराहरू पढ्दै गर्दा भाग 1, 2, 3, 4, 5 9वटा अनुसूचीका महत्त्वपूर्ण कुराहरू मात्रै पढे पुग्छ। भन्नुस् त को थियो? को थियो?
मनोहर प्रसाद भट्टराई, भेरी गुड। मनोहर प्रसाद भट्टराई भन्दै हुनुहुन्छ हो, मनोहर प्रसाद भट्टराई भन्दै हुनुहुन्छ, जुन निकै राइट आन्सर, निकै राइट आन्सर। अप्सन ए जे जतिले भन्नुभएको छ नि हजुरहरूले मिलाउनु भएको छ। कसरी क्लास जोइन गर्ने? क्लास जोइन गर्न केही पनि गाह्रो छैन। हेर्नुहोस्, क्लास जोइन गर्न स्क्रिनमा नम्बर देख्नु भएको छ, त्यो नम्बरमा कल अथवा म्यासेज गर्नुहोस्, आफूलाई एडमिसन गराउनुहोस्, बसिहाल्नुहोस् क्लासमा। इभिनिङ मर्निङ जुन टाइममा तपाईँलाई लिन मन लाग्छ त्यही टाइममा लिनुहोस्। प्रिटेस्ट रिटर्न दुवै लिन मन लाग्छ लिनुहोस्, प्रिटेस्ट मात्र लिन मन लाग्छ लिनुहोस्, रिटर्न मात्र लिन मन लाग्छ लिनुहोस्। 1 वर्षको होल प्याकेज लिए पनि हामीले दिन्छौँ। हेर्नुहोस् त अर्को प्रश्नले के भन्दैछ, नेपालको संविधान 2072 कति पटक संशोधन भएको छ भन्ने प्रश्न। हेर्नुहोस् है, नेपालको संविधान 2072 कति पटक संशोधन भएको छ भन्ने प्रश्न। आज बनाएका 20 वटा क्वेसनको प्र्याक्टिस सेसन जुन मैले तपाईँलाई आज 20 वटा क्वेसन डिस्कसन गराउँदैछु, यसबाट एउटा क्वेसन त लगभग पढ्ने चान्सेस निकै छ। हेर्नुहोस्, एउटा क्वेसन लगभग परिहाल्ला तपाईँको है, जुन तपाईँको परीक्षामा प्रिटेस्टमा 50 वटा मध्ये एउटा क्वेसन परिहाल्ला। यसलाई राम्रोसँग प्र्याक्टिस गर्ने। एक पटकमा 20 वटै मिलाउन सक्नु भएन भने फेरि रिपिटेड प्र्याक्टिस गर्नुहोस्। अलिक फास्ट चलाउनुहोस्, फास्ट चलाउने पनि हुन्छ फङ्सन युट्युबमा पनि है। अहिले लाइभ हुन्छ, पछि तपाईँले रेकर्डेड हेरेर प्र्याक्टिस गरे पनि केही हुँदैन है, केही हुँदैन। ल हेर्नुहोस्, यो 2 पटक संशोधन भएको छ है, 2 पटक संशोधन भएको छ। हेर्नुहोस् 2 पटक, जम्मा 7 वटा संविधान हुन्, त्यसमध्येको 4 वटा संविधान संशोधन भएको छन्, 3 वटा संविधान संशोधन भएको छैनन्। त्यो कुरा पनि तपाईँले थाहा पाइराख्नु होला। त्यस्तै अर्को प्रश्न हेर्नु होला, यो क्वेसनले के भन्दैछ भने तलको मध्ये कुन संविधान संशोधन गरिएको छ भन्ने प्रश्न छ। कुन संविधान संशोधन गरिएको छ? कुन संविधान संशोधन? 4 वटा संविधान संशोधन गरिएका छन्, 3 वटा संविधान संशोधन गरिएका छैनन् भनेर मैले अघि तपाईँलाई भने। अहिले मैले अप्सन बनाइदिँदै गर्दा तपाईँको चाहिँ 3 वटा संशोधन नगरिएका संविधानहरू राखिदिएको छु। 3 वटा अप्सनमा, एउटा अप्सनमा चाहिँ संशोधन गरिएको संविधान राखिदिएको छु। तपाईँले अब छान्नुहोस् है, छान्नुहोस्। हामीले एउटा सेक्सनलाई यो पढाइसक्या हो, यो पढाइसक्या छ। लगभग धेरै विद्यार्थीहरू मैले देख्दैछु, त्यस कारणले गर्दा पनि तपाईँले जहाँसम्म लाग्छ मिलाउनुहुन्छ भन्ने लाग्छ मलाई है। यदि अन्य विद्यार्थीहरू पनि यत्तिकै बन्न चाहनुहुन्छ भने तपाईँले स्क्रिनमा नम्बर देख्नु भएको छ, गर्ने सम्पर्क, जोइन गर्ने क्लास अनि पढ्न सुरु गर्ने। ढिला भएको छैन, अझै ढिला भएको छैन। यदि तपाईँ प्रिटेस्ट इक्जाम पास गर्न सक्नु भएन भने सक्यो। हेर्नुहोस्, सक्यो। ल यसको राइट आन्सर के हुन सक्ला? धर्नुहोस्, 19 संशोधन भएको थियो नेपालको संविधान है। 2019 संशोधन भएको हो, 2004 लागू नै भएन यो संविधान, अनि संशोधन हुने त कुरै भएन। अनि 15 को संविधान पनि सटिकली लागू भयो, यसलाई संशोधन गर्ने टाइमै भएन। अनि त्यस पछाडि 47 को संविधान पनि संशोधन भएको थिएन है। डिटेलमा अध्ययन गर्नुपर्छ क्या, डिटेलमा अध्ययन गरियो भने यिनी कुराहरू मजाले मिल्छन्। त्यस्तै गरी क्वेसन नम्बर 14 हेर्नुहोस्, यो क्वेसन पनि मिलाउने प्रयत्न गर्नु होला। नेपालको पहिलो लिखित संविधान कुन हो भन्ने प्रश्न छ। हेर्नुहोस्, नेपालको पहिलो लिखित संविधान, पहिलो लिखित संविधान, यो त सबैलाई आउनुपर्छ जहाँसम्म लाग्छ। पहिलो लिखित संविधान 4 को, 15 को, 19 को अनि 47 को पहिलो लिखित संविधान भन्यो भने कुन होला? पहिलो लिखित संविधान भन्यो भने तपाईँको 2004 सालको संविधान है। 2004 सालको संविधान लगभग धेरैले मिलाइसक्नु भएको छ। यो लिखित संविधान तर लागू मात्रै नभएको हो क्या, लागू नभएको हो, लागू नभएको हो। अब हेर्नुहोस् त, यो जुन तपाईँको चाहिँ 2004 सालको संविधान कहिले जारी भयो, कहिले बनाइयो भन्ने कुरा। जारी कहिले भयो? लागू त भएन, तर पनि जारी कहिले भयो यो हेर्नुपर्छ है, हेर्नुपर्छ है, थाहा पाइराख्नु होला। यो हेर्नुपर्छ, तपाईँको चाहिँ पहिलो संविधान अनि त्यस्तै गरी दोस्रो संविधान र तपाईँको 72 सालको संविधान। ल भन्नुहोस् यसको राइट आन्सर के हुन सक्ला? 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 ल फटाफट मिलाउनुहोस्, फटाफट मिलाउनुहोस्, अहिले टाइम पुग्दैन, छिटो छिटो गर्नुहोस् त, छिटो छिटो, फास्ट फास्ट। अप्सन ए हो, 13 गते है, 13 गते विक्रम सम्वत है। विक्रम सम्वत 2004 माघको 13 गते जारी गरिएको थियो। अनि तपाईँहरूको चाहिँ 2005 वैशाखको 1 गतेबाट लागू गर्ने भनिएको थियो, तर लागू भएन है, तर लागू भएन। थाहा पाइराख्नु होला है। त्यस्तै हामी कन्टिन्युसली अगाडि बढ्छौँ। हेर्नुहोस् अर्को प्रश्नले के भन्दैछ है, अर्को प्रश्नले के भन्दैछ, यो प्रश्नले के भन्दैछ हेर्नुहोस् त, यो प्रश्नले के भन्दैछ? नेपाल सरकार वैधानिक कानुन जुन 2004 छ यो कहिलेबाट लागू गर्ने भनिएको थियो भन्ने प्रश्न। हेर्नुहोस् त, यो जुन 2004 सालको संविधान कहिलेबाट लागू गर्ने भनिएको थियो रे, कहिलेबाट लागू गर्ने भनिएको थियो भन्ने प्रश्न है।
कहिलेबाट लागू गर्ने भनिएको थियो भन्ने प्रश्न। लागू नभएको संविधान तर लागू गर्ने चाहिँ भनिएको थियो क्या है, लागू गर्ने चाहिँ भनिएको थियो। कहिलेबाट लागू गर्ने भनिएको थियो, कहिलेबाट लागू गर्ने भनिएको थियो, ल भन्नुहोस्। कहिलेबाट 2005 वैशाखको 1 गतेबाट, तर लागू भने भएन है, तर लागू भने भएन। त्यही तपाईँको चाहिँ राणाको किचलो यताउता भएर। त्यस्तै अर्को प्रश्न हेर्नुहोस्। यो प्रश्नमा के अब तपाईँको चाहिँ के हुन सक्छ भने यो 2004 सालको संविधानमा कतिवटा भाग, कतिवटा धारा, कतिवटा अनुसूचीहरू रहेका थिए, यो पनि थाहा पाउनुपर्छ तपाईँले है। यो संविधानमा कतिवटा भाग, कतिवटा धारा, कतिवटा अनुसूची रहेका थिए भन्ने कुरा थाहा पाउनै पर्छ है। अनुसूची नभएको संविधान भनेको 2015 सालको संविधान, अनुसूची थिएनन् त्यसमा। ल यसलाई मिलाउने कोसिस गर्नुहोस् त, यसलाई मिलाउने कोसिस गर्नुहोस्। जति पनि हिजो साँझ मैले क्लास गराउँदै गर्दा तपाईँहरू बस्नु भएको थियो, सेक्सन 1 का विद्यार्थीहरू धेरै छन् हामीसँग। सेक्सन ए अलि अगाडि गएको छ है। सेक्सन 1 का विद्यार्थीहरू के कति जोडिनु भएको छ, जोड्डेकाले भन्नुहोस् त। ल भन्नुहोस् त, तपाईँहरूले त मिलाउनु पर्छ जहाँसम्म लाग्छ। यो हजुरहरूले चाहिँ यो मिलाउनु पर्छ। ए सेक्सनका विद्यार्थीहरूले मिलाउनुहुन्छ भन्ने मैले पूर्ण आशा गरेको छु, पक्कै पनि हो। अप्सन ए सर भन्दै हुनुहुन्छ, एकदमै राइट आन्सर है, एकदमै राइट आन्सर। अप्सन ए जे जतिले भन्नुभएको छ हजुरहरूले मिलाउनु भएको छ। त्यस्तै क्वेसन नम्बर 18 हेर्नुहोस्। क्वेसन नम्बर 18 पनि यो पहिलो संविधानसँगै सम्बन्धित छ। यो जुन 2004 सालको संविधान छ नि हो, यो संविधानको मस्यौदा निर्माण गर्दै गर्दा कसको अध्यक्षतामा समिति गठन गरिएको थियो भन्ने प्रश्न है। मस्यौदा निर्माण गर्दै गर्दा कसको अध्यक्षतामा संविधान है, कसको अध्यक्षतामा जुन तपाईँहरूको समिति गठन गरिएको थियो भन्ने प्रश्न छ। अप्सनहरू हेर्नुहोस्। श्री प्रकाश गुप्ता, कृष्ण प्रसाद सिटौला, वंशरी घरती मगर, डाक्टर बाबुराम भट्टराई। अब यो पनि तपाईँले मिलाउनै पर्छ, मिलाउनुहुन्छ पनि है, आशा छ हजुरले यो मिलाउनुहुन्छ पनि है, हजुरले यो मिलाउनुहुन्छ पनि। प्रकाश गुप्ता है, प्रकाश गुप्ता, श्री प्रकाश गुप्ता हैन, श्री प्रकाश गुप्ता। त्यस्तै अर्को प्रश्न हेर्नु, सेकेन्ड लास्ट प्रश्न पनि हो है, सेकेन्ड लास्ट प्रश्न पनि हो। नेपालको अन्तरिम शासन है, जुन तपाईँहरूको चाहिँ 2004 सक्यो। अब यति हेर्नुभयो भने लगभग महत्त्वपूर्ण कुराहरू यहाँनिर आइसकेका छन्। अरू सबै तपाईँ नोट पनि मैले प्रोभाइड गरिदिएको छु हाम्रा स्टुडेन्टहरूलाई चाहिँ। अब अन्य विद्यार्थीहरूले बुक्सहरू हेर्नु होला, बुक्सहरूमा राख्या होला। अब मैले चाहिँ सजिलो ढङ्गले राख्दै हुन्छु, पढ्न पनि सजिलो होस् भन्ने हिसाबले। अब बुकहरूमा केही जटिलता हुनसक्छ, तैपनि जसो तसो गरेर हेर्नु होला। यति चाहिँ महत्त्वपूर्ण छन् 4 को बारेमा। अब 7 हेर्नुहोस्। 2007 सालको संविधान छ नि हो, यो 2007 सालको संविधान कोबाट जारी भएको थियो भन्ने प्रश्न हेर्नुहोस् है। 2007 सालको संविधान कोबाट जारी भएको थियो? श्री 5 त्रिभुवन, श्री 3 मोहन शमशेर, पद्म शमशेर, राजा ज्ञानेन्द्र। भन्नुहोस् त 2007 सालको संविधान कोबाट जारी भएको थियो? कोबाट जारी भएको थियो? कोबाट जारी भएको थियो भन्नुहोस् त? कोबाट जारी भएको थियो? कोबाट जारी भएको थियो? कोबाट जारी भएको थियो? ल भन्नुहोस्, ल भन्नुहोस्, ल भन्नुहोस्। श्री 5 त्रिभुवन जे जतिले अप्सन ए भन्नुभएको छ नि, हजुरहरूले मिलाउनु भएको छ। हेर्नुहोस्, अप्सन ए भनेका जतिले मिलाउनु भएको छ, ए भनेका जतिले मिलाउनु भएको छ। त्यस्तै आजको अन्तिम प्रश्न नै गर्छौँ, टाइम पनि लगभग भइसक्यो। हेर्नुहोस् त क्वेसन नम्बर 20 ले के भन्दैछ है। यो 20 ले के भन्दैछ भन्नुहुन्छ भने जुन 2007 सालमा संविधान बनाइयो, पहिलो पटक लागू भएको संविधान पनि 2007 सालको हो। यो संविधान कहिलेबाट लागू भयो त? नेपालमा पहिलो पटक लागू भएको संविधान 2007 हो। यो संविधान भयो कहिलेबाट लागू हो? यो लागू डेट सोध्दैछ है, लागू डेट सोध्दैछ, लागू भएको डेट सोध्दैछ यो प्रश्नले, लागू भएको डेट सोध्दैछ। मिलाउनुहोस्, मिलाउनुहोस् यो प्रश्न पनि, यो प्रश्न पनि मिलाउनुहोस्। लागू भएको डेट सोध्दैछ,
निकै महत्त्वपूर्ण छ। हेर्नुहोस्, यसको बारेमा पनि अझै डिटेलमा हेर्नुपर्छ। अब आज टाइम लगभग भइसक्यो। अरू निकै महत्त्वपूर्ण क्वेसनहरू म समावेश गरेर भोलि तपाईँहरूलाई प्र्याक्टिस गराउन उपस्थित हुने प्रयत्न गरौँला है, युट्युबमा पनि। ल भन्नुहोस् त यसको राइट आन्सर। यसको राइट आन्सर के हुन सक्ला? चैत्र 29 गतेबाट। भेरी गुड। चैत्र 29 गते जे जतिले भन्नुभएको छ हजुरहरूले मिलाउनु भएको छ है। अप्सन सी भनेका विद्यार्थीहरूले मिलाउनु भएको छ। ल हेर्नुहोस्, मैले 20वटा क्वेसनको तपाईँलाई एकदमै छिटो प्र्याक्टिस गराउने प्रयत्न गरेँ। तपाईँलाई अप्ठ्यारो भयो होला, किनभने तपाईँ सबैले चाहिँ कन्सेप्चुअली कुराहरू पढ्न पाउनु भएको छैन, डिटेलली पढ्नु भएको छैन। जस्ट प्र्याक्टिस क्लासमा मात्रै बस्नु भएको छ। प्र्याक्टिस क्लासमा मात्रै बस्दै गर्दा अलिक गाह्रै हुन्छ। हेर्नुहोस्, किनभने डिटेलली पढेका विद्यार्थीहरूले मजाले भन्छन्, उनीहरूले मिलाउँछन्, आफूले मिलाउन सकिन्न। त्यस कारणले गर्दा अलिकति गाह्रो हुन सकिन्छ। सक्सेस एकाडेमीको क्लासेसमा जोइन गर्नुहोस्। ढिला केही पनि भएको छैन, अझै फर्म भर्नु भएको छैन, टाइम प्रशस्त छ, फी धेरै लाग्दैन। 1500 भनेको तपाईँको कहाँनिर सकिन्छ थाहै छैन। तपाईँले पढाइमा 1500 रुपियाँ स्पेन्ड गर्दै गर्दा यो वर्षभरिका 100 भन्दा बढी सङ्गठित संस्थान र 4वटा ब्याङ्कको भ्याकेन्सीमा अप्लाई गर्न पाउने हुनुहुन्छ। हामीले तपाईँलाई पास हुने गरी नै पढाउने एकदमै कोसिस गर्छौँ। तपाईँलाई सैटरडे परीक्षा, पिडिएफ नोट्सहरू एकदमै सरल भाषामा, अनि त्यस्तै गरी तपाईँको चाहिँ इक्जामहरू है, यो सबै कुराहरू चाहिँ तपाईँको हुन्छ। अब लाइभ क्लासको रेकर्डेड पनि पाइहाल्नुहुन्छ। यो त जस्ट प्र्याक्टिस मात्र, यो क्लास होइन है। यसमा सबै कुराहरू समावेश भएको छन्। यसमा महत्त्वपूर्ण विषय मात्र समावेश भएको छन्। अब महत्त्वपूर्ण विषय मात्रै सोध्छ भन्ने हुन्न है। इक्जाममा तपाईँको सामान्य पनि सोधिदिन सक्छ। अब तपाईँले यसलाई मात्रै आधार मानेर इक्जाम गर्न जानुभयो, अब तपाईँले बुकै पढिदिनु भएन, क्लासै एटेन्ड गरिदिनु भएको छैन भने अनि तपाईँलाई चाहिँ परीक्षा बिग्रिने पनि हुनसक्छ है। महत्त्वपूर्ण कुराहरू यहाँ युट्युबमा पनि समावेश भएका हुन्छन् डिस्कसन गराउँदै गर्दा। अब सबै कुराहरू पढ्नलाई चाहिँ क्लास जोइन गर्नुपर्छ। यति भन्दै म आजको यो तपाईँको चाहिँ प्र्याक्टिस सेसनको क्लासबाट म बाहिरिन चाहन्छु। के कति मिलाउनु भयो म्यासेज गरिदिनु होला। हवस् त, धन्यवाद।